गर्ने बेलामा अपराध गर्नुहुन्न नाम अपराध भन्ने चाहिँ ख्याल गर्छौँ, तर यो कीर्तन गर्ने बेलामा पनि अपराध गर्नुहुन्न भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। त्यो पनि हो अपराध, कीर्तन गर्ने बेला पनि अपराध गर्नुहुन्छ। त्यही नियम यहाँ कीर्तनमा पनि लागु हुन्छ। Actually, these 10 offenses, they apply to our life, not to while we're chanting. Oh, well, I'm not causing the apparat right now. No, they apply to our life. The 10 apparat, naam ko 10 apparat haru, the naam japi rakhi ko bela ma mali ali apparat gare chena thik cha, aru bela ma gala huncha, isto hai na. The 10 naam apparat bane ko, jivan bhari ko lage lage bane kura ho. अहिले मैले जपिरहेको छु यो बेलामा अपराध गरेको छैन, यस्तो होइन, जीवनभरिको लागि। The first offense is probably the most popular. पहिलो अपराध धेरै जसो प्रसिद्ध छ, तपाईँलाई थाहा छ। To blaspheme the devotees who have dedicated their lives to the propagation of the holy name. ती भक्तहरू जो भगवानको नाम महिमाको प्रचारमा नामको प्रचारमा लाग्नु भएको छ उहाँहरूको निन्दा वा अपमान गर्नु पहिलो अपराध हो। The mind goes, but it's true, he did it. तर मन यस्तो छ कि मनले गर्छ। Not finding fault, I'm just telling the truth. मैले दोष देखाउन खोजेको होइन, तर तपाईँलाई सत्यता भन्न खोजेको। She did eat with her left hand, I saw her. An example, she ate with her left hand. मायाले चाहिँ तपाईँको माया हातले must be from low caste birth. माया हातले लिन सक्छ होइन खानेकुरा, यो अर्थात् तल्लो वर्णबाट तल्लो प्रजातिबाट पनि हुन सक्छ। Whether it's true or it's not true, we don't find faults. सही होस् अथवा नहोस् हामीले यसमा दोष देख्दैनौँ। Even if it's very bad. कसैले कोही भक्तले त्यस्तो गर्नुभयो भने पनि हामीले त्यसमा दोष देख्नु हुँदैन, खराबै भयो, खराब नै भयो। There's a story of, there is a story. कोही भक्तले बायाँ हातले खानु होला अरे ल, होइन, हामीले चाहिँ त्यो नाम प्रचारमा लाग्नु भएको त्यस्तो भक्तले ओ बायाँ हातले खानुभयो भनेर चाहिँ त्यो दोष देख्नु चाहिँ हुँदैन भन्न खोजेको। The idea is to not criticize. निन्दा नगर्नु भनेर भनिन्छ। Now I'm going to give you a very extreme example. तपाईँहरूलाई एउटा अत्यन्त रोचक उदाहरण दिन चाहन्छु। Suppose you know one Prabhu, he ran after his daughter, harassing her with sexual intent. One Prabhu is running after his daughter and he wants sex with his daughter. यस्तो अचम्मको घटना तपाईँलाई सुनाउँदैछु कि एकजना प्रभु आफ्नो छोरीको पछि पछि धगाउनु भयो र उहाँ छोरीसँग सम्भोग गर्न चाहनुहुन्थ्यो। Certainly this you can criticize. निश्चित रूपले यो चाहिँ तपाईँले निन्दा गर्न मिल्छ। This is not a Vaishnav. यो चाहिँ वैष्णव होइन। Now that example is an Srimad Bhagavatam. यो उदाहरण चाहिँ श्रीमद् भागवतममा छ। Lord Brahma once ran after his daughter. ब्रह्माजी आफ्नो छोरीको पछाडि दौड्नु भयो। For sexual gratification. यौन तृप्तिको लागि। And the sons of Marichi saw this. मरिचीका छोराहरूले यो देख्नु भयो। And they didn't call their friends, they didn't tell everybody, they didn't criticize them so much, but they just look at him, silly man, what can you do that? They laughed. उहाँहरूले कोही साथीहरूलाई बोलाएर ओ यस्तो यस्तो भयो भन्नु भएन अथवा कसैलाई धेरै सुनाउनु भएन, तर उहाँहरू हाँस्नु भए हेरेर छोरीको पछाडि दौडेको भनेर त्यत्तिकै हाँस्नु भयो मात्र। They only laughed. They didn't put him down. They didn't say, how can he be Brahma? He's supposed to be a superior. No, just laughed. उहाँहरूले केही पनि भन्नुभएको थिएन, ए यस्तो ब्रह्मा भएर यस्तो सर्वोच्च सृष्टिकर्ता भएर यस्तो किन गरेको, यस्तो केही भनेको होइन, उहाँहरू हाँसेको मात्रै हो।
And for that offense, Guru Great Vaishnava, they had to take birth as the six first sons of Devaki, and as soon as they were born, smashed against the ground. यो अपराधको कारणले ब्रह्मा जस्तो भक्त त्यस्तो घटना गर्दा पनि उहाँको छोरीको पछाडि दगुर्नु भएको थियो त्यो बेलामा उहाँहरू हाँस्नुभयो त्यो हाँसेको मात्रै कारणले यति अपराध भयो कि उहाँहरूले यो अपराधको कारणले देवकीको पहिलो छवटा छोरा भएर जन्मिनु पर्यो अनि उहाँहरूलाई जन्मिँदा बित्तिकै कंसले सीताराम गर्यो It's actually to apply in our lives. Srimad Bhagavatam bhaneko khali padhnako lagi matra haina yela hamile jivanma utarnako lagi ho. So this is an example of finding fault even if it's true is not recommended. Yo chai udaharan ho yo dosh dosh dekhne paripati dosh dekhne chalan ho huna ta yo sahi dosh bhaye ta pani testo chai dosh dekhnu hudaina bhanera bhaniyeko chha. Just in case you're not sure that Bhagavatam is for our lives, I'll give you another example. I'll give another example to prove Bhagavatam is for our lives. I think most of you must know the story of Sati wanting to go visit her father Daksha. Because there were some ceremonies going on and asking Lord Shiva, and Lord Shiva said no, she said yes, he said no, she said yes, she went. तपाईहरुलाई प्राय जस्तोलाई थाहा छ होला दक्ष प्रजापतिले ठूलो यज्ञ गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ सतीलाई जान मन लागेको थियो उहाँले आफ्नो पतिदेव शिवजीलाई सोध्नु भयो जानु भयो त्यहाँ त्यहाँ ठूलो उत्सव छ सबैजना गइरहेको छन् म जान्छु तपाईँ पनि हिँड्नुहोस् भन्दा शिवजीले मान्नु भएन उहाँले जाउँ भन्नुहुन्छ शिवजीले नाइ भन्नुहुन्छ उहाँले जाउँ भन्नुहुन्छ शिवजीले नाइ भन्नुहुन्छ र उहाँले गइसक्नु भयो Shiva knew that Daksha would be offensive to him and that it would cause him much pain. So, anyway, she went. Daksha offended Lord Shiva. She put fire to herself. शिवजीलाई थाहा थियो अहिले त्यहाँ जाने हो भने दक्ष प्रजापतिले अपराध गर्नुहुन्छ त्यहाँ लफडा हुन्छ यो कुरा थाहा थियो त थाहा हुँदाहुँदै पनि शिवजी चाहिँ जानु भएन सतीदेवी जिद्दी गरेर जानुभयो र त्यहाँ चाहिँ शिवजीको अपमान गरे दक्षले अनि अपमान गरेपछि यस्तो स्थिति भयो त्यहाँ सतीदेवीले त्यहीं प्राण त्याग्नु भयो Now some time ago, maybe as much as 10 years ago. 10 वर्ष पहिला झन्डै झन्डै In one of our temples in Italy. एउटा इटलीमा भएको मन्दिरमा One young girl got married to someone her father didn't like. केटीले विवाह गरिन् जोसँग कि उहाँ यस्तो व्यक्तिसँग जसलाई उहाँको बुवाले मन पराउनु हुन्थेन Every time she went to the father was the temple president. And every time she went to the temple, he would criticize her husband. The daughter, her father's temple president. Every time she goes to the temple, father says, that useless husband of yours. So, उहाँको बुवा चाहिँ मन्दिरको अध्यक्ष हुनुहुन्थ्यो छोरी मन्दिरमा जब जानुहुन्थ्यो त्यति बेला सधैँ त्यतिको बुवाले आफ्ना ज्वाइँको आलोचना गर्दै यस्तो श्रीमान मैले बिहे गरेँ सतावती भनेर छोरीलाई त्यो कुनै उत्सव थियो कुनै पर्व थियो त्यो बेलामा चाहिँ आफ्नो श्रीमानलाई त्यसपछि आफ्नो श्रीमानलाई उहाँले जाउँ प्रभु आज चाहिँ उत्सव हो केही हुँदैन जाउँ बुवाले केही भने त केही फरक पर्दैन आज उत्सव हो जाउँ Because we don't believe that the Shastra are for anything else than just reading Om Namo Bhagavate Vasudevaya. That's what we think Shastra is, it's nap time. हामीहरू प्राय कस्तो हुन्छ कि शास्त्र भनेको खालि पढ्नका लागि मात्रै हो यस्तो सोच्नु हुँदैन शास्त्र ओम नमो भगवते वासुदेवाय भन्ने अनि सुत्नको लागि होइन So they went and the father started saying that useless husband of yours you brought him here again look what he's like and he was going on and on and on छोरीले आफ्नो श्रीमानलाई लिएर आउनुभयो अनि
त्यो उहाँको बुवाले त्यो मन्दिर अध्यक्षले अब कराउन थाले, ए तेरो बेकारको श्रीमान यस्तो उस्तो त यहाँ किन ल्याएको, यस्तो कसैले मन पराउँदैन, त्यो त्यो अब नाना थरी चाहिँ ज्वाइँको बारेमा अब कुरा काट्न थाले। She couldn't stand it. This is too much. I can't listen to him speak like this. Let me just go outside and walk around a little bit. Oh, the lawn needs mowing. I'll just mow the lawn. It'll make me feel better. Do some devotional service. She decided to mow the lawn with a gas mower. उहाँले चाहिँ आफ्नो भक्ति राम्रो तरिकाले गर्नको लागि उहाँ श्रीमानसँग चाहिँ त्यो सामान राखेर यताउति घुम्नु भयो। She starts the mower, something went wrong and exploded, she caught fire. हो, उहाँले चाहिँ यो जे लिएर हिँड्नु भएको थियो सामान त्यो घाँस काट्ने मेसिन लिएर उहाँ हिँड्नु भएको थियो, त्यहाँ केही गडबडी भयो अनि त्यो गडबडी भएर आगो लाग्यो अनि उहाँ चाहिँ आगो लाग्यो, घटना भयो, दुर्घटना भयो। But you see, it causes much despair. This is what we learned from Shastra. यहाँ देख्न सकिन्छ, यहाँ यस्तो दुर्घटना हुन्छ हामीले शास्त्रबाट देख्न सक्छौँ। So the Shastras are there for our life. Not just for falling asleep or संसारमा भएका कुरा हाम्रो जीवनभरिको लागि हो भन्न खोजेको मैले यहाँ, खालि यो पढ्नका लागि मात्रै होइन अथवा सुन्नका लागि मात्रै होइन। एकछिनलाई back to the first offense, the holy name. त फेरि म पहिलो अपराध, नाम जपको पहिलो अपराधमा आउन चाहन्छु। What if you hear someone else make an offense? यदि कसैले तपाईँ भक्तको बारेमा अपमान गरेको अथवा निन्दा गरेको तपाईँले सुन्नुभयो भने के गर्ने? It's not you criticizing. Your friend says, "Have you heard?" Blah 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 blah. तपाईँले निन्दा गर्दै हुनुहुन्न तर तपाईँको साथीले कसैले निन्दा गर्ने तपाईँले यस्तो सुन्नुभएछ भनेर यस्तो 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 के हो त्यहाँ? आफैले चाहिँ भनेको होइन, अर्को कसैले भन्यो। So, suppose you're with your friend and she prepares a paper, so many things written on it. She's a good friend, you trust a good friend. अब तपाईँको साथी हुनुहुन्छ, उहाँ तपाईँ उहाँ साथीसँग कागज छ, यता अफिसमा उहाँले लेख्नु भएको छ, अब तपाईँले के उहाँको विश्वास गर्नुहुन्छ? You want to just sign your name there? Oh, sure. तपाईँले यहाँ यो कागजमा सिग्नेचर गरिदिनुहुन्छ भन्नुभयो भने साथी भएको हुनाले गरिदिनुहुन्छ तपाईँले? No, it's the same thing. When you sit there and you listen, it's the same thing as signing. अब कागज एउटा चाहिँ त्यही कागज लेखेर ल तपाईँले यहाँ सिग्नेचर गरिदिनुहोस् भनेर तपाईँले सिग्नेचर गरिदिए जस्तै हो। तपाईँले यदि सुन्नुभयो त्यो निन्दा अपराध भन्ने कि अपमान सुन्नुभयो भने त्यो सिग्नेचर गरे चाहिँ हो। Now the example goes that that paper was a deed to your house. You just signed your house away. अब तपाईँले तमसुक गरेर मेरो घर जग्गा सम्पत्ति जति पनि छ लालको जन्म भएको खेती यति नम्बर किता यो सबै खेतबारी सबै तपाईँको नाममा गरिदिएँ भनेर चाहिँ कागज गरेर चाहिँ तपाईँले सिग्नेचर गर्नुभयो। अब सिग्नेचर गरेपछि त अब तपाईँको घर सर गयो हो। त्यस्तै तपाईँले निन्दा सुन्नुभयो भगवान्को त्यो भक्तको बारेमा भने त्यो पनि त्यही हो। So the same thing happens when you sit and you listen to your friend committing apparatus and you just listen. तपाईँको साथीले यस्तो अपराध गरिराख्नु भएको छ अथवा निन्दा गरिराख्नु भएको छ साधुको, यो पहिलो नम्बर अपराध, र तपाईँले सुनिराख्नु भएको छ भने तपाईँले त्यसमा हस्ताक्षर सिग्नेचर गरे जस्तै हो। So, offending the Vaishnavas, if it's true, you don't do it, right? तपाईँले त यदि वैष्णव अपराध भनेको भगवान् भक्तको निन्दा गर्नु यो सत्य हो भने पनि तपाईँले गर्नु हुँदैन। ब्रह्माको कथाबाट तपाईँलाई थाहा भयो कसैले गरिरहेको छ यस्तो निन्दा भनेदेखि त्यो तपाईँले सुन्नु पनि हुँदैन। अब तपाईँलाई कस्तो रणनीति अप्नाउने त भन्ने बारेमा त तपाईँहरू धेरैजनालाई यस्तो समय आयो होला कि तपाईँकी आमाले भाँडा माझ्नु अथवा कोठा सफा गर्नु भनेर भन्नुभयो होला। Now if you remember clearly at that exact moment,
What did you tell your mother? I have an assignment, I have homework, I'm supposed to do a practice. Right? So when your friend says, have you heard? Then you pull one of these excuses. We know you have it in you. You know how to make an excuse to run away. Don't get involved in sadhuninda. Shastra says the sadhuninda is like the a mad elephant entering the garden where your bhakti lata creeper is growing. शास्त्रले भन्छ साधु निन्दा भनेको तपाईको होकिराखेको भक्तिको लहर हो अर्थात भक्तिको लहर भक्ति लता त्यसलाई भस्त पार्ने पागल जंगली हात्ती हो भनेर भन्छ. Other offenses is like breaking a branch, plucking a leaf. अरु अपराधहरु भनेको तपाईको हाँगा भाँच्ने अथवा पात चुडाउने जस्तै हो. And if you increase your chanting, then it can be eradicated. But sadhuninda, take out the bhakti lata. So we have to make a conscious effort to stop the habit of criticizing. हामीले यस्तो कुराको दृढता बनाउनु पर्छ हामीमा कि हामीले साधु निन्दा नगरौं भनेर यस्तो भन्नु पर्छ. Now if you imagine yourself next time you criticize something, catch yourself criticizing, and usually somewhere in there's something hidden that glorifies you. तपाईले when you criticize another, it glorifies you. You wanted to do that. Like the example I gave, oh, she's eating with her left hand. I would never do that. I'm fucked. तब मैले अघि उदाहरण दिएँ ए उहाँले त बायाँ हातले खानु भयो भनेर देख्नु यसको मतलब त्यो निन्दा गर्न खोज्नुको मतलब के भने म चाहिँ पक्का छु मैले चाहिँ कहिले पनि बायाँ हातले खाँदिन दायाँ हातले नै खान्छु भनेर आफूलाई देखाउन खोजेको. So fault finding is another form of self glorification. अरूमा दोष देख्नु चाहिँ आफ्नो गुणगान चाहनु अर्थात आफ्नो आफै गुणगान गर्न खोज्नुको अर्को रूप हो त्यो अरूमा दोष देख्नु भने अर्को रूपमा हामीले आफैलाई गुणगान गर्न खोजेको. I'm only here one day, so I'm not going to discuss all the offenses, but I'll just discuss another popular one. So the next one I'd like to talk about is Guru Avadhya. How many of you are initiated here? Probably not so many. So that's good. I'm speaking to you at the right time for initiation. So you remember Kuraho ki taperle male taperko nyadere nyadichit vaktahun taperko dichahun vanda paile male taperle hoshiyar banaudesu hapons. At the time of initiation, we promise Guru the four regulative principles. You all know the four regulative principles. Okay, at the time of initiation, we promise that we will no longer eat meat, fish, or eggs. यो नियमहरु यस प्रकार छन् इच्छाको बेलामा हामीले चाहिँ यो संकल्प गर्छौं
मैले अबदेखि माछा मासु अण्डा खाने छैन no gambling म जुवा तास खेल्ने छैन no illicit sex अब यौन सम्बन्ध राख्ने छैन no intoxication र नशालु पदार्थ सेवन गर्ने छैन but then what happens sometimes तर के हुन्छ कहिले काहीँ after sometimes after 6 months sometimes 1 year 2 years 3 years 4 regulative principles become 3.5 regulative principles or 2.5 यस्तो हुन्छ कि दीक्षाको 6 महिना पछाडि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष पछाडि त्यो 4 वटा नियमहरू 3.5 वटा मात्रै बनाइखाउन सक्छन् अथवा 3टा अथवा 2.5 वटा यस्तो मात्रै चलिरहेको हुन्छ हाम्रो जीवनमा This is very serious. यो धेरै गम्भीर कुरा हो The result, unless it's rectified, The result of offending guru is that for 7 births you will not be able to find guru. You will only have cheaper guru. यो गुरुको आदेश पालना नगर्नु अर्थात् गुरु अवज्ञा गर्नुको यसको परिणाम जबसम्म यसलाई सफाई गरिँदैन अर्थात् यसबाट मुक्त भइँदैन तबसम्मको परिणाम के हो भनेदेखि तपाईँले आगामी 7 जुनीसम्म तपाईँले सही गुरु फेला पार्नुहुन्न तपाईँले छली गुरु फेला पार्नुहुन्छ I was discussing guru disciple relationship with one of my god brothers. मैले मेरो एकजना गुरु भाइसँग गुरु र शिष्य बीचको सम्बन्धको बारेमा छलफल गर्दै थिएँ. He has several disciples. उहाँको धेरै शिष्य हुनुहुन्छ. And he said, nowadays they just think we're free counselors. We are free counselors. Free counselors. You know, you go for a psychiatrist or something. उहाँले भन्दै हुनुहुन्थ्यो कि मतलब हामीहरू चाहिँ निशुल्क परामर्श दिने मान्छे जस्तो भइयो भनेर भन्दै हुनुहुन्छ तपाईँलाई मनपर्छ तपाईँले गर्नुहोस् तपाईँलाई मन पर्दैन तपाईँले नगर्नुहोस् यस्तो त्यस्तो होइन तर दीक्षा लिनु भनेको के हो त गुरुले के भन्नुभएको छ त्यो तपाईँले गर्नुपर्छ जो यहाँ हिजो हुनुहुन्थ्यो मैले एउटा उदाहरण दिएँ हिजो When we joined the movement, we were asking ourselves, would we be able to marry this Prabhu, Prabhupada asked. हामी जब यो अभियानमा जुडेका थियौँ त्यो बेलामा हामी साथीको बिचमा मेरो साथीको बिचमा हामी कुरा गर्थ्यौँ कि प्रभुपादले यो केटासँग यो मान्छेसँग बिहे गर भन्यो भने हामी बिहे गर्न तयार हुन्छौँ होला भनेर So when it comes time for initiation, you think of something that would be difficult for you to surrender to. And you ask yourself, if this person was to ask me, would I be able to do it? इच्छाको समयमा यो सोच्नुपर्छ कि मतलब यो व्यक्तिले अर्थात् गुरुले मलाई के गर्न भन्नुभयो भने मैले के गर्न सक्छु त भनेर सोच्नुपर्छ आफूले पहिला You take your time, you study guru for a year, but after you take initiation, you give up your life. तपाईँले बरु समय लिनुपर्छ अनि तपाईँ गुरुसँग अलिकति सम्बन्ध बनाइराख्नुपर्छ हतार गर्नु हुँदैन तर जब दीक्षा लिनुहुन्छ तब तपाईँले गुरुलाई जीवन सुम्पिनुपर्छ त्यसभए प्रश्न आउन सक्छ कि यसको के हामीलाई भगवान्को नाम महामन्त्र जप्नको लागि के दीक्षा लिनै पर्ने हो त भनेर होइन तर You must take shelter of more advanced devotees to guide you on your journey. तपाईले चाहिँ कोही न वरिष्ठ भक्त अनुभवी भक्तको आश्रयमा बसेर तपाईले आफ्नो जपलाई सुधार गर्नको लागि तपाईले आश्रयमा बस्नै पर्छ. Accept the guidance of more experienced, more senior devotees. कोही धेरै वरिष्ठ भक्त अनुभवी भक्तको मार्गदर्शनमा रहनै पर्छ. Take some shiksha. शिक्षा लिनै पर्छ That is Guru Avagya. यसलाई गुरु अवज्ञा भनियो. I'll give you an example because it's a funny example. म तपाईँलाई एउटा अलि And it's real. अचम्म लाग्छ तर वास्तविक उदाहरणको कुरा सुनाउँछु उदाहरण दिन्छु. One young girl asked me to, can we go see my Guru Maharaj? Because we were traveling together. Yeah, let's go see Guru Maharaj. एकजना भर्खरकी केटीले मलाई भन्नुभयो के गुरु महाराजसँग हामी दर्शन गर्न गुरुमासँग जान सक्छौँ He's an old family friend of my husband and I. So we went.
So she tells the Guru Maharaj, Maharaj, I want to have your blessings to marry this boy that I introduced to you last time. So he looks at me and he says, what do you think? त्यसपछि उहाँको गुरु महाराजले चाहिँ जो मतिर हेरेर भन्नुभयो तपाईलाई के लाग्छ भनेर भन्नुभयो मतिर हेरेर So obviously I've been speaking to the girl about it before and I said, well, I think it would be good for them to be apart for maybe 3 months because it was like a love marriage. I said, let them be apart for 3 months and then see if they still feel like this because I see too many differences. मैले भने यो विषयमा मेरो पहिला पनि कुरा भएको थियो यी केटीसँग त मैले भने कि ठिकै छ अब यिनीहरू अहिले 3 महिना पछाडि हेरौँ न 3 महिनासम्म अहिले केही नगरौँ 3 महिनापछि उनीहरू त्यस्तै त्यस्तै विचार गऱ्यो भने अनि हेरौँला भनेर मैले भने किनकि मैले तिनीहरूको सम्बन्धमा केही फरक पनि भेटिसकेको थिएँ I think they should never see each other. उहाँले भन्नुभयो कि 3 महिनासम्म उनीहरू चाहिँ माताजीले भन्नुभयो थियो 3 महिनासम्म कम्तीमा भेट्नु हुँदैन होइन तर गुरु महाराजले भन्नुभयो कि होइन तिनीहरू कहिले पनि देख्नु हुँदैन एकअर्कालाई उहाँले त्यो केटीलाई भन्नुभयो तिमीले सुन्यौ तिमीले कहिले पनि उसलाई एकअर्कामा हेर्नु हुँदैन मतलब भेट्नु हुँदैन भनेर त्यो वार्तालापको बेलामा यो गुरु महाराजले चाहिँ यो कुरा 3 चोटि दोहोऱ्याउनु भयो सुन्यौ तिमीले सुन्यौ भन्दै We went home, asked her what she's going to do about it. Well, I'm going to have to break it to him slowly. I know what you mean, I know it's not right. I'll speak to him. हामी जब घर फर्क्यौँ घर फर्किसके पछाडि यी केटीसँग मैले कुरा गरेँ अब तिमीले के गर्छौ त भनेर मैले सोधेँ के विचार छ भन्दाखेरि उनले भनिन् मैले बिस्तारै उसँग यो मलाई थाहा छ राम्रो होइन भनेर म बिस्तारै यो सम्बन्धलाई तोड्न चाहन्छु म उसँग कुरा गर्छु भनेर त्यसपछि हामी मायापुरमा फर्क्यौँ यो केटीको बुवा त्यही गुरु महाराजकै शिष्य हुनुहुन्छ जसँग यिनले पनि दीक्षा लिन मतलब आशीर्वाद मागेकी थिए So I'm meeting with her father and mother and I'm telling them what Guru has said. मैले यी केटीका बुवा आमासँग भेटेँ अनि भेटेर मैले भने गुरुले के भन्नुभयो त यो केटीको यो कुरामा भनेर And the father says, I know, isn't he funny, my Guru Maharaj? The father says, isn't he funny, my Guru Maharaj? यो बुवाले भन्नुभयो यो ठट्टाको कुरो भएन मेरो गुरुमा साह्रै ठट्टाउलो हुनुहुन्छ होइन भनेर भन्नुभयो मेरो गुरुमाले सधैँ यस्तो जोक गर्नुहुन्छ भनेर भन्नुभयो त्यसपछि यो जोक भयो हेर्नुहोस् है कुरा Because it wasn't the instruction they wanted to receive. It was not the instruction they wanted to receive. अब उहाँले चाहिँ यो कुरालाई यो निर्देशनलाई सिरियसली लिन ग्रहण गर्न चाहनु भएको थिएन त्यस कारणले अब गुरु महाराजले भनेको यो कुरा पनि के भयो एउटा ठट्टाको विषय भयो जोक भयो त गुरु भनेको तपाईँको सेवक होइन तपाईँको दास होइन ऊ चाहिँ तपाईँभन्दा उच्च परामर्श दिनेवाला व्यक्ति हो र तपाईँले त्यो पालन गर्नुपर्छ उहाँको विचार बुझ्ने मात्रै होइन समय लिनुहोस् अनि सोच्नुहोस् तपाईँ दीक्षा लिनुहोस् त तपाईँले यो कुरा विचार गर्नुपर्छ कि दीक्षा लिएपछि मैले गुरुलाई जीवन सुम्पिन सक्छु भनेर म निश्चित रूपले आशा गर्न सक्छु कि
जब म अर्को पटक यहाँ आउँछु तपाईहरु मध्ये धेरै जनाले दीक्षा लिसकेको हुनुहुन्छ. Another offense that is quite common is to be inattentive while chanting. अब अर्को अपराधको बारेमा म कुरा गर्न चाहन्छु. यो धेरै महत्त्वपूर्ण अपराध हो. जपको बेलामा ध्यानपूर्वक जप नगर्नु. तपाईँहरू मध्ये कसैलाई समस्या छ जप गर्ने बेलामा ध्यान नहुने यस्तो समस्या छ? एक दुईजना मात्र इमान्दार मान्छे हुनुहुन्छ, सबै ध्यानपूर्वक जप गर्नुहुन्छ? Have you ever noticed that what you do during the day shows up in your japa? Your activities of the day show up in your japa. तपाईहरुले ख्याल गर्नुभएको छ यो तपाईको दिनभरिको क्रियाकलापले तपाईको जप देखाउँछ जपमा. The businessman is thinking about how to increase his money. त्यो जप गर्ने बेलामा व्यापारीले सोच्छ पैसा कसरी बढाउने, पैसा कसरी बढाउने. व्यापारीले सोच्छ यो किन्न पर्यो, त्यो किन्न पर्यो, यस्तो यो गर्न पर्यो, यो धेरै बेच्न पर्यो, यसरी नाफा हुन्छ, यस्तो सोच्छ. Oh, I saw this vegetable was at good price yesterday. I should buy it, cook it today, or maybe I'll cook it tomorrow. Oh no, but yesterday I cooked it, so now I'll cook something else. She's thinking vegetables. तर ठिकै छ, म आज आगे पकाउँछु. अब के के कुरा आउँछ मनमा जप गर्ने बेलामा? युवालाई युवा मान्छे चाहिँ अलिकति बरु सही बाटोमा हुन सक्छ. उसले चाहिँ गुण रूप लीलाको बारेमा ध्यान गरिराखेको, त्यो बारेमा चिन्तन गरिराखेको हुनसक्छ, तर कृष्णको नभएर कोही अर्को कसैको. तर तपाईँको दिन चाहिँ कृष्ण कथाले भरियो भने के हुन्छ? तपाईँको जपमा के आउँछ? Whatever time, 5 o'clock or 3:30 or whenever you start. That's not when it starts. It starts the day before. You prepare. तब तबके तो जब कती बजे करना चाह, बयान में 3:30 बजे अथवा 5 बजे, 4 बजे, कोले कती बजे जब करना चाह, तो बिलाम मेरे जब का शुरू हुआ बने नशों सुनो, जिसको अगले दिन तबाई को जब का तैयारी हो रही हो. Krishna consciousness is a life's choice. It's not a 4 to 5 in the morning, it's not a 7 to 8 in the evening, it's not a Sunday thing, like as the Christians have. It's a life. So Krishna consciousness. यो बिहानको आधा घन्टा, यसो अगलातिको समय अथवा बेलुकीको आधा घन्टा अथवा चाहिँ शनिबार मात्रै यहाँ यसो जम्मा हुने यो होइन. कृष्ण भावनामृत भनेको, कृष्ण भावनामृत भनेको जीवन हो. The thing is, how many lives have we wasted trying to enjoy? The prashna yo ho ki hami kati juni chai hamle indriya tripti garna ko lagi bitayau. I can't tell you exactly, but I can assure you it's countless. Ta maile tapai lai thakai yadi bhanna sakdina, tara tapai le bujhnus ki yo anaginti janma bitisake. Human births and lower births. मान्छेको जीवन र तल्लो जीवहरूको जीवन पनि बित्यो. Why not give this one life to Krishna? कति जीवन यस्तो मान्छेको जीवन र अरू पशु पक्षीको जीवन भएर बित्यो, त यो एउटा जीवन चाहिँ कृष्णलाई किन नदिनु त? Just one life. Let's give this one life to Krishna fully. त एउटा जीवन मात्रै छ अहिले हामीसँग, यो हामी एउटा जीवन बाँचिराखेका छौँ, यो जीवन कृष्णलाई दिनुहोस् पूर्ण रूपले. तपाईँहरूले कहिले यो प्रेम भक्ति भन्ने सुन्नु भएको छ? कसैले सुन्नु भएको छैन?
Any of you would like to attain prema bhakti in this life? कसैले यो जीवनमै प्रेम भक्ति प्राप्त गर्न चाहनुहुन्छ? Do you think you can buy it, or it will just happen, or you think you might have to work at it a little bit? तपाईले के यो प्रेम भक्ति भन्ने कुरा पैसाले किन्न सक्नुहुन्छ अथवा आशय हुन्छ अथवा कि यसमा तपाईले केही काम केही धन्दा गर्नुपर्छ भन्ने लाग्छ? See, we don't have to be perfect, but Krishna is watching how hard we try. हामी हाम्रो प्रयासमा पुरा एकदम पूर्ण पक्का हुनु जरुरी छैन तर कृष्णले हामीलाई हेरिराख्नु हुन्छ हामीले कसरी प्रयास गर्दै छौ भनेर you know I'm okay I'm not being attentive now I'm going to try it again fresh now I'm going to chant nicely it may last two mantras three mantras one round but you just keep trying तपाईँहरूको जपमा पनि त्यस्तो हुनसक्छ ल ओहो ध्यान भएन अब ल अब म चाहिँ पक्का गर्छु पक्का ध्यानपूर्वक गर्छु अब चाहिँ म दायाँ बायाँ जाँदैन प्रयास गर्नुहोस् फेरि अब एक मन्त्र दुई मन्त्र पछाडि फेरि मनले अर्को कुरा सोच्न सक्छ केही फाल्टो कुरा आउँछ तर फेरि प्रयास गर्नुहोस् फेरि प्रयास गर्नुहोस् एक माला दुई माला जति पनि हुनसक्छ र कुरा यो हो कि मन भनेको बाँदर जस्तै छ तपाईँको दुई वर्षको बच्चा जस्तो पनि हुनसक्छ तपाईँ आमा हुनुहुन्छ तपाईँको सानो दुई वर्ष तिन वर्ष बच्चा छ भने तपाईँले जप गर्न लाग्नु के गर्नुहुन्छ तपाईँले कोही त्यो बच्चालाई केही केही कुरो खेलाउन केही केही दिन चाहनुहुन्छ कि त्यो भुलोस् त्यसमा So that he's engaged. So we do like this with our mind. We try to find something for the mind to be engaged. Because the mind is very tricky. So you tell your mind, just try to hear yourself chant properly. This is sincere. This is a sentence Prabhupada gave us. Try to hear ourselves. So you tell your mind, just try to hear. The tapale apna man lai bhannus ki keval sunna lai prayas gara je japcha. The problem is that within a few seconds, then the mind has changed your mantra. You're no more chanting Maha Mantra, now you're chanting, try to hear, try to hear, try to hear. Are you hearing? Are you hearing? Are you hearing? Did you hear? Chant, hear, hear, chant, chant, hear, hear. So you're not chanting Maha Mantra anymore. All you're chanting is, are you hearing? Are you hearing? So Prabhupada has given us this mantra to listen to. So if you want to listen to the mantra, you want to listen to the mantra. So the mantra is given to you. What do you want to listen to the mantra? You want to listen to the mantra. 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 So of course we have to try to hear. साँच्चै नै हामीले अवश्य पनि सुन्न प्रयास गर्नुपर्छ. But one of the ways is to engage the mind. We have to engage our mind and we will be more peaceful hearing. हामीले अवश्य पनि मनलाई व्यस्त बनाउनु पर्छ अनि हामी ध्यानपूर्वक शान्तपूर्वक गर्न सक्छौँ. So Satchananda Maharaj recently published a few years ago some secrets on how to develop deeper chanting. सचिनन्दन महाराज एकजना प्रभुपादको शिष्य हुनुहुन्छ उहाँले केही वर्ष पहिला एउटा पुस्तक लेख्नुभयो कसरी गहिरो तरिकाले गम्भीर तरिकाले नाम जप्ने भन्ने विषयमा धेरै जस्तो सचिनन्दन महाराजको प्रकाशनहरू उहाँले लेख्नुभएका किताबहरू इत्यादिहरू सबै भक्ति विनोद ठाकुरका सङ्ग्रहहरूमा अथवा यो चैतन्य शिक्षामृतमा आधारित हुन्छ उहाँले एउटा सानो यो किताबमा तिनवटा जपको तिनवटा खम्बा स्तम्भको बारेमा कुरा गर्नुहुन्छ So we spoke briefly about offenses to be avoided in our lives, in our chanting lives. हामीले
अलिकति छोटकरीमा कुरा गर्यौँ कि हाम्रो नाम अपराध कसरी हटाउने हाम्रो जीवनमा र हाम्रो जपको बेलामा पनि भनेर चर्चा गर्यौँ. अब मैले हजुरहरूलाई केही सकारात्मक कुरा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ त्यो विषयमा भन्छु. So these three rules, the first one, यो तिनवटा नियमहरू छन्. पहिलो नियम हो, chant with a sense of connection and eagerness. यो यसरी नाम जप्नुहोस् ताकि तपाईँ जोडिराख्नु भएको छ भन्ने र तपाईँ अत्यन्त उत्साहित बनेर जप गर्नुहोस्, उत्सुक बनेर. Chanting with connection, that means if I say Dulali Gopika, I see Dulali Gopika in my mind's eye. यो जोडिएर भगवान्सँग जोडिएर नाम जप्नुको अर्थ हो भन्नुको मतलब हो कि मैले दुलाली गोपिका भने भन्न थालेँ भनेदेखि पहिला मेरो मनमा चाहिँ दुलाली गोपिका याद आउँछ. I have connected her name with her. मैले यो नामलाई उहाँसँग जोडेको हो. When I say Hare Krishna, मैले जब हरे कृष्ण भन्छु, I put my hand in my big bag, मेरो जपमालामा मैले हात राख्छु. Hare Krishna Chaitanya Prabhu Nityananda Charita Kata Parshu Pasari Gaur Bhaktavanda. Hare Krishna. And then the connection is, I have to make my to-do list. The connection is not with the form of Radha and Krishna. The connection is with, what do I have to do today? Let's make the list. यो पञ्चतत्व मन्त्र भनिन्छ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौरव भक्तवृन्द. यो मन्त्र भनेपछि हरे कृष्ण भनेर सुरु गरेपछि यहाँ मनमा के आउन थाल्छ, राधा कृष्ण आउँदैन, आज मैले के गर्न छ भन्ने कुरा आउँछ, के काम गर्न छ भन्ने कुरा आउन थाल्छ. The mind will play this trick, but we have to learn to connect the mantra with Krishna. मनले चाहिँ यस्तो चलाखी गर्छ कि ओहो अब मैले क्लासको लागि तयारी गर्नुपर्ने थियो, हरे कृष्ण भनिरहेछ, क्लासको लागि तयारी गर्नुपर्ने थियो, अथवा होइन के पकाउने होला, अथवा आजको व्यापार, आज सामान किन्न जानु छ कि, यस्तो अनेक थरी चाहिँ विकल्प मनले दिन थाल्छ. तर हामीले यो हुन्छ र पनि मनलाई चाहिँ राधा कृष्णमा हरे कृष्ण भन्दा बित्तिकै हरे कृष्णलाई देख्नुपर्छ, अर्थात् राधा कृष्णलाई देख्नुपर्छ, उनी बोलाउनु पर्छ. यो जोडिएको महसुस गर्नुपर्छ र उत्साहित तरिकाले. संस्कृतमा उत्साह भन्नु, उत्कण्ठा भनेको घाँटी चाहिँ अलि यस्तो गर्नु, उत्कण्ठा घाँटीमा. ओहो 5 बजिसकेछ, छोराछोरीहरू कहाँ गए, घर आएछैनन्, कहाँ गए हँ भनेर यसरी घाँटी तन्काएर हामी हेर्न थाल्छौँ. त यो घाँटी तन्काउनु भनेको उत्कण्ठा, उत्कण्ठा भनेको कण्ठलाई माथि ल्याउनु. कहिले त्यस्तो दिन आउला मैले भगवान्को लीलामा सेवा गर्न पाउँ, यस्तो उत्साह हुनुपर्छ. मैले पर्खिन चाहदिन. So when we chant, जब हामी जप गर्छौँ, connection, Hare Krishna, you see, Radha Krishna, when am I going to be back with you? When am I going to serve you again? जब हामी जप गर्छौँ, हामी राधा कृष्णलाई पुकार गरिराख्नुपर्छ कि म कहिले तपाईँलाई सेवा गर्न जाँदैछु, कहिले आउँदैछु तपाईँलाई सेवा गर्न. Chanting japa is a conversation between us and Krishna. जप गर्नु भनेको हामीले हाम्रो र कृष्णसँग बिच वार्तालाप गर्नु जस्तै हो, वार्तालाप हो हाम्रो. It's like having a cell phone with only one number. This
is like once a cell phone with only one number. Yo chai japamala, Mataji le dekhai rakhnu bhayecha. Yo euta matrai phone number bhayeko mobile. So that is the first rule. Yo pahilo niyam ho ki utsahapurvak ra bhagwan sang jodieko mahasus gardai sambandha banayera chai japa garnu. Second rule. Dosro niyam ho. Focus on the meaning. Arthama kendrit hune. The meaning Srila Prabhupada has given us. My dear Radha, my dear Krishna, please engage me in your loving devotional service. Isko Hare Krishna Mahamantra ko artha ho. Hamilai Bhakti Vedanta Swami Prabhupada dinu bhayeko cha ki he mera priya Radha, he Krishna. Kripaya hajurle malai hajurko seva ma yasta banaunus. And this is the meaning Srila Prabhupada gave us. Now, when Srila Prabhupada says, please engage us in your loving devotional service, we're chanting and we're thinking, oh, please engage me in your loving devotional service. Oh, no, Prabhupada Prabhu is going to tell me to do the dishes again. Then you don't want to chant. Tell me to go do the dishes. I asked for seva. नाम जप्दै गर्दा यो नाम जप्नु भनेको हे राधा कृष्ण मलाई तपाईँको प्रेममय भक्ति सेवामा व्यस्त बनाउनुहोस् हो भनेर सोचेर ओ कृपालु प्रभुलाई मलाई यसो भाँडा मान्दा जान भन्नुहोस् त्यस्तो होइन. That's not loving service. यो चाहिँ प्रेममय सेवा होइन. Loving service means you will be eager to serve. यो प्रेममय सेवा भनेको तपाईँ उत्साहित हुनुहुन्छ सेवा गर्नको लागि. Now, what if I was to take this meaning a little further? Because Srila Prabhupada had the tendency of giving us so many things in a seed form. Srila Prabhupada le hamilai bijko rupma dherai chijharu dinubhayo. Yo premmay bhakti seva garna utsahit hunuko artha ke ho bhanne kura ma tapailai bhanchu. Because after all, he was only with us about 10 years. Srila Prabhupada hamisanga gari 10 varsha matrai jastai hununthyo. Most of us born lechas not knowing anything about anything. So you had to put things in cold form and in seed form so that later we could see further. हामीहरू धेरै जस्तो चाहिँ मलेच्छा जातिमा जन्मिएकाहरू थियौँ. हामीलाई केही कुराको बारेमा केही पनि थाहा थिएन. रामकृष्ण यताउति केही थाहा थिएन. तर त्यही भएर श्रील प्रभुले हामीलाई यस्तो बीजको रूपमा बिउको रूपमा ठक्क ठक्क दिनुभयो ताकि पछि हामीले त्यो हुर्काएर हेर्न सकौँ. कृपया मलाई तपाईँको प्रेममय सेवामा यो प्रेममय सेवा भनेको हो. यो त्यही सेवा हो हामी गोलोक वृन्दावनमा पनि हामी गर्नेवाला हुन्छौँ. प्लिज लेट मी शेयर माय लंच पैक विथ यू कृष्ण माय डियर लॉर्ड. हे मेरा प्रिय भगवान, मेरो यो दिउँसोको खाने कुरा तपाईँलाई पनि शेयर गरौँ. लेट मी प्ले इमिटेटिङ द एनिमल्स अफ द फॉरेस्ट विथ यू. म चाहिँ तपाईँसँग जङ्गली जनावर ले जसरी खेल्छन् त्यसै गरी खेलौँ. And then if maybe if I get hungry, I can ask you to kill the demon of hunger in my stomach. मलाई चाहिँ भोक लाग्यो भनेदेखि मैले तपाईँलाई कृष्णलाई तपाईँलाई भन्न सक्छु मेरो यहाँभित्र भएको यो भोकको रूपमा भएको जुन असुर छ यसलाई नाश गरिदिनुहोस् भन्न सक्छु. My dear Radha Krishna, let me gather the different vegetables you require to cook something for Krishna. My dear Radha, my dear Rohini. Hey Radha, hey Rohini. Tapaiko lagi maile kehi pakaunu ko lagi kehi tarkari jama garaudi. Let me clean the vessel you use for drinking. Maybe some special drinks made by Champakalata in the Nikunja at night. Let me clean those dishes. Kehi bhana haru, glass haru, itadi. मैले भौँ चम्पकलता अथवा अर्को कोही कोपिनीले बेलुकीमा तपाईँलाई पिउनको लागि तयार पारिएको जुस पिउनलाई भाँडा माझौँ.
मैले यो निकुञ्जलाई झाडु लगाउँ यहाँ यहाँ पढाउँ ताकि त्यहाँ झरेका यो हारहरू नेकलेसहरू जम्मा गर्नलाई. And make sure you didn't forget anything there that could implicate you with Jatila and the other elders. This is also loving devotional service. यो पनि र यो सँगसँगै हुँदाहुँदै पनि यस्तो हुँदाहुँदै पनि तर आफ्नो वर्तमान स्थितिमा भएको जिम्मेवारीबाट टाढा नरहनु यो पनि एउटा प्रेममय सेवा हो. So in this way, my dear Lord, please engage me in your loving service. यसरी हे भगवान कृपया तपाईले मलाई तपाईको सेवामा लगाउनु भनेर प्रार्थना गर्छु. In Harinamchintamani, there's a verse that says, in Navadvip the Lord has Harinam and in Braj he has Rasalila. Such is the Lord's activity. यो हरिनाम चिन्तामणिमा भनिएको छ कि नवद्वीपमा भगवानको हरिनाम संकीर्तन हुन्छ र ब्रजमा अर्थात् वृन्दावनमा त्यहाँ रासलीला हुन्छ. हरिनाम संकीर्तनमा जानुपर्छ. कृपया हे भगवान् मलाई हजुरको सेवामा लगाउनुहोस्. I'm attached to so many things. Hey, Bhagawan, mero hriday tapai le churnus ma dherai aru kura ma asakta chu. So many meanings. Gopal Guru Goswami. Yesta Bhagawan ko naam ko Hare Krishna mahamantra ko vibhinna artha haru huna sakcha. He gives different meanings like that. Still, Gopal Guru Goswami. Gopal Guru Goswami le yeste kisim le Bhagawan ko नाम पुकार गर्दाखेरिको यस्तो अर्थ पनि दिनुहुन्छ. मेरो हृदय चोर्नु चाहिँ भगवान् भनेर भन्नु चाहिँ त्यो भावमा पनि रहनु त्यो पनि एउटा अर्थ हो.